नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा झन्डै 11,000 नमुना परीक्षण गर्दा 4,369 जनामा कोरोना पुष्टि, 109 जनाको कोरोनाका कारण ज्यान गयो। गुल्मीमा 21 जनामा कोरोना संक्रमण पुष्टि, जिल्लामा सक्रिय संक्रमितको संख्या 629 जना मात्र। नेपाल विद्यार्थी सङ्घद्वारा गुल्मी अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान, आफूहरूको मनोबल बढाएकोमा नेभी सङ्घलाई धन्यवाद ज्ञापन। र राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि सम्पूर्ण तयारी सम्पन्न, सोमबार बिहान 9 बजेदेखि 3 बजेसम्म मतदान समय थियो। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026, जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841 057 66 र 98 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 0140 00। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 4,369 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
10,986 जनाको PCR परीक्षण गर्दा 3,702 र 667 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 667 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। केही दिन यता परीक्षणको मात्रा पनि घटाइएको छ। एकै दिन झण्डै 20,000 सम्मको नमुना परीक्षण हुने गरेकोमा अहिले त्यसको आधा 10,000 हाराहारीमा परीक्षण हुँदै आएको छ। आइतबार थपिएका मध्ये काठमाडौँ उपत्यकाका 1,093 जना रहेका छन्। काठमाडौँमा 804 जना, भक्तपुरमा 113 जना र ललितपुरमा 176 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गएको 24 घण्टामा 6,205 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिले निको हुने दर 79.2% पुगेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 109 जनाको कोरोनाका कारण ज्यान गएको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 21 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। PCR परीक्षण गर्दा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। सत्यवती गाउँपालिकामा 13, रेसुङ्गा नगरपालिकामा 2, दुर्कोट गाउँपालिकामा 1, चन्द्रकोट गाउँपालिकामा 2, छत्रकोट गाउँपालिकामा 1, रुरु क्षेत्र गाउँपालिकामा 1, इस्मा गाउँपालिकामा 1 जना गरी 21 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 56 जना कोरोना संक्रमण मुक्त भएका छन्। जिल्लामा सक्रिय संक्रमितको संख्या 629 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण गुल्मीका 76 जनाले ज्यान गुमाएका छन्। नेपाली कांग्रेस निकट विद्यार्थीहरूको भातृ संगठन नेपाल विद्यार्थी संघ जिल्ला कार्य समिति गुल्मीले गुल्मी अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान गरेको छ। विद्यार्थी संघले अक्सिजनकै अभावमा कसैको ज्यान जान नपरोस् भन्ने उद्देश्यले 1 लाख बराबरको एउटा कन्सल्टेटर प्रदान गरेको नेभी संघ गुल्मीका कार्यवाहक सभापति रामजी पन्थीले बताउनुभयो। विपदको समयमा अस्पतालसँग समन्वय गर्दै कोभिड विरुद्धको यात्रामा हातेमालो गर्न नेभी संघमा आबद्ध विद्यार्थीद्वारा रकम सङ्कलन गरी मेसिन प्रदान गरिएको पन्थीले बताउनुभयो। यो अक्सिजन दिनुको उद्देश्य चाहिँ हामीले यो दिँदै गर्दा सबै कुराहरू हुन्छ भने, तर यसमा हामी नेपाल विद्यार्थी संघ गुल्मी यो कोरोनाको माहौलमा चाहिँ सँगसँगै छ भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य भएको हिसाबले यो आज तपाईहरु डाक्टर साहबलाई चाहिँ हामीले हस्तान्तरण गरिरहेका छौँ। डाक्टर साहब तपाईलाई चाहिँ तपाईभित्र पनि म यही कुराहरू गर्न चाहन्छु। यहाँ भित्र पनि धेरै विभिन्न राजनीति जोडिरहेको छ। डाक्टर साहब तपाईँ आफ्नो ज्यानको चाहिँ बाजी राखेर चाहिँ विभिन्न चाहिँ बिरामीहरूलाई चाहिँ तपाईँ रात दिन अनवरत रूपमा चाहिँ तपाईँ लागि पर्नुभएको छ। कसैको राजनीतिमा तपाईँ नआत्तिनुहोला, नडरनुहोला। नेपाल विद्यार्थी संघ गुल्मी सिङ्गो तपाईँको साथमा छ। तपाईँ बिरामीहरूको सेवामा खटिनुहोला भन्ने कुराहरू राख्दै अस्पतालका प्रमुख डाक्टर उत्तम पच्यालले सामग्री प्रदान गरी उपचारमा आफूहरूको मनोबल बढाएकोमा नेभी संघलाई धन्यवाद दिनुभयो। तपाईँले दिएको अक्सिजन कन्सन्ट्रेटरले पनि त्यसरी नै काम गर्नेछ एउटा सम्मान गर्नको लागि र बिरामीको सेवाको लागि अत्यन्त राम्रो सेवा हुनेछ। त्यही भन्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। अक्सिजन कन्सल्टेटर हस्तान्तरण कार्यक्रममा अस्पताल विकास समिति अध्यक्ष गोपाल प्रसाद पाण्डी, नेभी संघका पूर्व केन्द्रीय सदस्य सुदर्शन खनाल, नेपाली कांग्रेस रेसुङ्गा कमिटी सभापति छवि पाण्डे लगायतको उपस्थिति रहेको थियो। गुल्मी जिल्लाका फुटबल खेलाडी मोहन तरामु बचाउ अभियानमा तमघासको गोल्डन स्टार युवा क्लबले आर्थिक सहयोग गरेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 मा रहेको गोल्डन स्टार युवा क्लबले आइतबार तरामु बचाउ अभियानमा 13,570 रुपियाँ सहयोग गरेको हो। पौडी खेल्ने क्रममा टाउको ढुङ्गामा ठक्किएर गम्भीर घाइते हुनुभएको थियो। अहिले उहाँको शरीरको छातीदेखि तलतिरको भाग नचल्ने र अचेत अवस्थामा रहेको अस्पताल स्रोतले जनाएको छ। मोहनको अहिले अस्पतालमा उपचार हुँदैछ। मोहनका बुबा पूर्णबहादुर तरामुले भर्ना गरेर शल्यक्रियाको तयारीमा रहेको बताउनुभयो। छोरा बोल्दैन, अस्पतालले भर्ना गरेर शल्यक्रियाको लागि रकम मागेको छ। उहाँले भन्नुभयो, पैसा जुटाउनै नसकेर केही भन्न सकेका छैनौं। बेडबाट उठेर मोहनले मैदानमा फेरि गोल हानेको देख्न अहिले सबैले सहयोग गर्नुको विकल्प छैन। उहाँलाई बचाउन परिवार र खेलाडीहरू सडकमा चन्दा सङ्कलन गरिरहेका छन्। 26 वर्षीय मोहन सत्यवती 3 ठुलुलुम्पे एक स्थायी घर भई लामो समयदेखि तमघास बस्दै आउनु भएको छ। मोहन देश र जिल्लाको खातिर कैयौं पटक खेल मैदानमा लड्नुभयो, तर हिम्मत लिएर त्यति नै पटक उठ्नुभयो। अहिले अस्पतालको शैय्यामा ढल्नु भएको छ। उहाँलाई उठाउने कसले परिवार आर्थिक समस्याका कारण छटपटिएको छ। तर उहाँको ज्यान बचाउनको लागि तमघासको गोल्डन स्टार युवा क्लब परिवारले आज आइतबार आर्थिक सहयोग गरेको हो। उक्त क्लबले बराल परिवारबाट आर्थिक रकम सङ्कलन गरेर तरामुको उपचारको लागि दिएको हो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 79976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको लागि सम्पूर्ण तयारी सम्पन्न भएको छ। लुम्बिनी प्रदेशको दाङमा सोमबार बिहान 9 बजेदेखि हुने उपनिर्वाचनको तयारी भएको मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले बताउनुभयो। उहाँले सोमबार राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा कोभिड पोजिटिभको लागि छुट्टै मतदान स्थल बनाइएको बताउनुभयो। निर्वाचनमा मतदान गर्ने मतदाताहरूले अनिवार्य PCR परीक्षण रिपोर्ट ल्याउनु पर्नेछ। बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान समय तोकिएको छ। सम्भव भएसम्म दिउँसो 3:30 बजेबाट मतगणना सुरु गरिने पनि अधिकृत थापाले बताउनुभयो। हामी निर्वाचन अधिकृत कार्यालयको तर्फबाट गर्नुपर्ने तयारी सम्पूर्ण पुरा भइसकेको छ। हामी केवल मतदाताहरूलाई पर्खेर बसेका छौँ र मतदान केन्द्रमा पनि मतदान अधिकृत र अरू कर्मचारीहरू खटिसक्नु भएको छ। सबैजनाले आज मतदान केन्द्र पनि तयार गरिसक्नु भएको छ। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा 2 जनाको उम्मेदवारी परेको छ। काङ्ग्रेस माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका तर्फबाट दीर्घनारायण पाण्डे र एमालेका तर्फबाट चन्द्रबहादुर खड्काले उम्मेदवारी दिनुभएको हो। दुई उम्मेदवारहरू रस्साकस्सी सहित चुनावी मैदानमा उत्रिएका छन्। यो राष्ट्रिय सभा सदस्यको लागि 79 जना प्रदेश सभा सदस्य तथा 217 जना स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कोभिड संक्रमितका लागि अक्सिजनको अभाव भएपछि दाङमा नागरिक स्तरबाट अक्सिजन बैंक अभियान थालिएको छ। अस्पतालले अक्सिजन अभावका कारण थप बिरामी भर्ना गर्न नसकिने बताउन थालेपछि र पालिकामा स्थापना भएका आइसोलेसन अक्सिजनकै अभावका कारण सञ्चालन गर्न गाह्रो भएपछि नागरिकले स्वतस्फूर्त रूपमा रकम सङ्कलन गरी अक्सिजन आपूर्ति गर्न थालेका हुन्। हेरौँ एक रिपोर्ट। जिल्ला सङ्कट व्यवस्थापन केन्द्र दाङको निर्णय अनुसार दाङका 10वटै पालिकाले आफ्नै क्षेत्रमा आवश्यकता अनुसारको कोभिड आइसोलेसन अस्पताल सञ्चालन गरेका छन्। कोभिड आइसोलेसन अस्पताल बेलझुण्डे र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलेदेखि नै कोभिड संक्रमितको उपचार हुँदै आएको थियो। ती सबै अस्पतालले बेड खाली हुँदा पनि अक्सिजनको अभावले थप बिरामी भर्ना गर्न नसकिने बताउन थालेपछि जिल्लाका उद्योगी व्यवसायी तथा सर्वसाधारण नागरिकले अक्सिजन सङ्कलनको अभियान थालेका छन्। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको नेतृत्वमा केही व्यक्तिले अक्सिजन सिलिन्डरको लागि मेरो 1000 रुपियाँ अभियान सामाजिक सञ्जाल मार्फत सुरु गरेपछि जिल्लामा अक्सिजन आपूर्तिमा केही सहज भएको छ। यस्तै अभियानबाट घोराईमा 10 लाख रुपियाँ भन्दा बढी रकम सङ्कलन भइसकेको र त्यही रकम बराबरको 1037 थान अक्सिजन खरिद गरिएको अभियान कर्मीको भनाइ छ। आवश्यक पर्यो भने आगामी दिनहरूमा पनि विभिन्न अभियन्ताहरूद्वारा उद्योग वाणिज्य सङ्घकै हाम्रो व्यावसायिक सुरक्षा कोष आवश्यक पर्यो भने हामीले त्यो व्यावसायिक सुरक्षा कोषको रकम पनि हामीले चाहिँ अक्सिजन सिलिन्डर रिफिल गर्नको लागि हामीले त्यसमा चाहिँ प्रयोग गर्न सक्छौँ।
दाङ जिल्लाकै अर्को ठूलो सहर तुलसीपुरमा पनि 500 सिलिन्डर किन्न मिल्ने रकम सङ्कलन भइसकेको अभियन्ताहरूले बताएका छन्। अक्सिजन बैंक नाम दिएर सुरु गरिएको अभियानले जिल्लामा अक्सिजन प्लान्ट निर्माण गर्ने लक्ष्य समेत राखेको अभियन्ताको भनाइ छ। अक्सिजन त हाम्रो छिमेकी जिल्ला बाँकेमा भएको अक्सिजन प्लान्टहरूबाट भरेर रिफिल गरेर काम चलाइरहेछौँ र दाङमा पनि अक्सिजन प्लान्ट सुरुवात भएको छ, बन्द भएको उद्योग। अक्सिजनको अभाव कम गर्न जिल्लामा रहेका ठूला उद्योगहरूले पनि दैनिक रूपमा निश्चित संख्या नै तोकेर सिलिन्डर आपूर्तिको जिम्मा लिएका छन्। यसरी ल्याइएका अक्सिजन सिलिन्डर र अभियन्ताबाट सङ्कलन भएको अक्सिजन सिलिन्डर बिरामीको संख्याका आधारमा कोभिड अस्पताललाई वितरण गर्ने व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। दाङमा दैनिक करिब 300 सिलिन्डर अक्सिजन आवश्यक पर्ने प्रशासनको भनाइ छ। अक्सिजन सिलिन्डर चाहिँ ल्याउनु यसको चाहिँ मेरो संयोजकत्वमै हामीले यो अक्सिजन वितरण गर्ने गरेका छौँ र हामीले अक्सिजन वितरण गर्दाखेरि पहिलो प्राथमिकतामा बेलजियम कोरोना अस्पताल र 2 नम्बरमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, 3 नम्बरमा लमाई अस्पताललाई चाहिँ प्रायोरिटीमा राखेर हामीले वितरण गरेका छौँ। यसरी महामारीको बेला सम्बन्धित निकायसँगै सङ्घ संस्था तथा व्यक्तिहरूको सहयोगले पक्कै पनि सङ्क्रमणको चेन ब्रेक गर्न सहयोग पुग्नेछ। बी टेलिभिजनको लागि दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट। अर्थमन्त्री विष्णु पौडेलले आउँदो आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। आउँदो आर्थिक वर्षको लागि सरकारले ल्याएको अनुमानित आय व्यय बजेटको सम्बन्धमा आइतबार मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र सङ्कल्पका साथ बजेट आएको स्पष्ट पार्नु भएको हो। उहाँले भन्नुभयो, यो बजेट केवल सुनाउनको लागि होइन, कार्यान्वयन गर्नको लागि बजेटमा उल्लेख गरिएका लक्ष्य हासिल गर्नका लागि ल्याइएको हो भन्ने म विश्वास दिलाउन चाहन्छु। कोभिड-19 महामारी नियन्त्रण, रोकथाम र उपचारमा नै केन्द्रित हुनुपर्थ्यो, तर त्यसै अनुसार बजेट केन्द्रित गरिएको छ। कोभिड-19 सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचारको लागि प्रस्तुत गरिएको योजना र कार्यक्रम कार्यान्वयन गर्छौं। मन्त्री पौडेलले अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा बजेट केन्द्रित भएको र ती समस्या समाधानको लागि स्पष्ट योजना र दृष्टिकोणका साथ प्रस्तुत भएको बताउनुभयो। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। मन्त्री पौडेलले भोलिदेखि नै बजेट कार्यान्वयनका विषयमा छलफल अगाडि बढाउने र कार्यान्वयनको अभियानलाई तीव्रता दिएर अघि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो सरकारले बजेट कार्यान्वयन गर्छ, यसमा दुविधा राख्नुपर्ने छैन। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा झन्डै 11,000 नमुना परीक्षण गर्दा 4,369 जनामा कोरोना पुष्टि, 109 जनाको कोरोनाका कारण ज्यान गयो। गुल्मीमा 21 जनामा कोरोना संक्रमण पुष्टि, जिल्लामा सक्रिय संक्रमितको संख्या 629 जना मात्र। नेपाल विद्यार्थी सङ्घद्वारा गुल्मी अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान, आफूहरूको मनोबल बढाएकोमा नेभी सङ्घलाई धन्यवाद ज्ञापन। र राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि सम्पूर्ण तयारी सम्पन्न, सोमबार बिहान 9 बजेदेखि 3 बजेसम्म मतदान समय थियो। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।